मदर लागि राथे यो ओइ आई ओ नो मन्डो हेलो एभ्रीवन वेलकम टु माइ न्यू भिडियो. फेरि पनि म नयाँ भिडियो लिएर तपाईँहरूको म्याचमा उपस्थित भइसकेको छु. अनि आज पनि सधैँ ह यस नयाँ भिडियो त हो त नि. अब मेसिन त रोज एक साल भइसक्यो काम गरेको. मेसिन भनेको जहिले एउटै काम हो, तर पनि अब कस्तो तरिकाले चाहिँ अब हुन्छ नि त, सधैँ कुराहरू त एउटै हुँदैन नि त. जे होस् अब हाल्ने हो भिडियो, हाल्ने हो. क हेर्छन् यसरी काम गर्दो रहेछन् तिनीहरूले, चाहिँ यस्तो तरिकाले चाहिँ उ गर्दो रहेछन् भन्ने हुन्छ नि त भाइ. तिमीलाई के थाहा हो तिमी बच्चाहरूलाई. ओके, यो भाइले गर्दाखेरि चाहिँ हल्का मेरो यहाँनिर चाहिँ डिस्ट्र्याक्ट भयो. कता कता कुराहरू के गर्नु थियो त्यो गयो होइन, त्यो पनि केही छैन, म फेरि कन्टिन्यू दिन्छु. फेरि हामी हामी आइसकेका छौँ, उपस्थित भइसकेका छौँ नयाँ भिडियो लिएर. म चाहिँ अनि हाम्रो टोली भनेको जहिले यही तिनजना हुन्छन् अनि मसँग चारजना मेसिन काट्ने. 1 इयर भइसकिसक्यो हामीले मेसिन मात्रै काटेको यहाँ आएर जङ्गलमा आएर. उतल मान्डोहरू, मान्डो आउँदैछ सुपरभाइजर. अनि उतल चाहिँ तिनजना हुनुहुन्छ, छत्रे दाईहरू, साइना दाई. उहाँहरू चाहिँ आज उनीहरूको काम चाहिँ ट्र्याक देखाउने, ट्र्याक झुन्ड्याउने काम हो उहाँहरूको चाहिँ होइन. अनि हाम्रो चाहिँ मेसिन काट्ने हो. त्यो पनि केही छैन, अब जे जस्तो पनि कामहरू गर्नुपर्ने हो होइन. अनि आजको सिन चाहिँ हिजो पनि यस्तै थियो मौसम, आज पनि यस्तै छ. कसैलाई सोध्नु नि मलाई कहाँ छु हौ, कहाँ छु हौ माया भन्दाखेरि, हौ म त माथि लेकतिर छु हौ, हुस्सु चारैतिर हुस्सु लागिरहेछ माया होइन. अरे मन्डो अब किन वाइ आर लाफिङ अब मसला किन अब यी देखाइङ दाँत यस्तो छ. ओके ल हर्कै दाइले काट्ने, मलाई काट्ने हर्कै दाइ. ला यिनी भन्नु नगुड ला के बोल्छ है. अब चाहिँ कब यो मान्नु मान्नु यो अब चाहिँ का छ फटा खै अनर देखो त भाइ. यो मान्छे यस्तो मनभरि बोल्छ छ्या मा कृचि यस्तै हो बोल्ने. अनि भाइ के गरे गरे ओ भाइ मन परि बोल्नु त छ फटा खै अनर देखो त भाइ. यो मान्छे यस्तो मनभरि बोल्छ छ्या मा कृचि यस्तै हो बोल्ने. नेपालीको बेहोरै हुँदैन क्या मन परी बोल्नु त कसले, नेपालीलाई कसैले सिकाउनु पर्दैन. के गर्नु आँट्नुभयो गरेर अर्कै चाहिँ ताली पतो ताली यसरी काट्ने हो. यो सब चाहिँ मान्डोको काम हो, तर के गर्नु मान्डोले गर्दैन. मान्डो सानमा बाइकमा चुरोट उडाउँदै हिँड्ने काम मात्रै गर्छ, सबै काम आफैले गर्नुपर्छ. कोइँची थियो एउटा, कोइँची पनि गायब हराइदियो. त्यही भएर पाराङले काट्नु छ. पाराङले काटेर चाहिँ एक्ज्याक्ट मिल्दैन, यो यो लेभलमा हुँदैन, त्यही भएर काट्न चाहिँ अलिक गाह्रै हुन्छ. तर पनि के गर्नु, दुःख सुख चलाउनु पऱ्यो काम. यी खुच्चेको काम छ, मन परिपूर्ण केही जान्दैन. यस्तोहरूले चाहिँ मलेसियाको यो जङ्गलमा गायब गरिदिउँ कि जस्तो लाग्छ. फेरि के भन्नु, परिवार भएको मान्छे हो गाह्रो छ. त्यही भएर परिवार भएको मान्छे हो, अब के गर्नु. यो जङ्गलमा चाहिँ बहुत ऊ पाइन्छ क्या. फेरि के त जङ्गली सुँगुर बँदेल टन्न पाउँछ यहाँ. मार्नु सके त ऊ गर्दाखेरि हुन्छ नि, तर के गर्नु, हामीसँग के ट्र्याप पासो थाप्नेहरू सामान सामग्री केही छैन. सो हेर्ने बस्ने यो तलीले कहाँ थाम्छ हौ, टोकिदिइहाल्छ नि. अब गर न तारले चाहिँ हुन्छ होला बरोबर. तर के छैन, अलिक पछाडि हेर्दै गर्नु. बाइक यो छोरोले बाइक किन्छ, बाइक किनेर माम फुल बँदेलको मासु कति खाने हो तपाईँहरू, कति खाने अर्को दाइ.
कति खाने खाँदैन यस्तो गफहरू त हान्दै गर्नुपर्छ अब काम पनि गर्नु जानुपर्छ माथि डाँडामा गएर काट्ने हो माथिदेखि भ्यू पनि सोलिड देखिन्छ तल तर देखिन त के देखिने सबै धुम्मिरहेछ यो नहुँदाखेरि चाहिँ बबाल देखिन्छ यहाँ माथिदेखि सो अब जाने वो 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 के हो त्यो अरे बाफे बा मङ्की बाँदर त होइन नि फेरि त्यो बाँदर होइन खै लथ्रोकै जस्तै थियो ठुलो बहुत जल्दी अनि त्यस्तै खालको तर ठुलो थियो बाँदर बाँदर चाहिँ होइन नि फेरि चल्ने हो तर आज साह्रै छिटो खाना खाने बेला भयो जस्तो लाग्यो क्या बिहानै ढिलो स्टार्ट गरेपछि त्यस्तै भयो कस्तो खालके हो ओ अनिल दाई कस्तो खालके यार यो माथिल्लो ट्रे छोटो छ हामीले काटेको लामो छ होइन अनि मैले चाहिँ के लाग्यो भने माथिबाट आउँदै थिएँ अनि आउँदै गर्दाखेरि चाहिँ मेसिन बजिरहेको थियो यो छोटो ट्रे रहेछ नि त यो माथिल्लो ट्रे छोटो छ नि त अनि त्यो काटिसकेर चाहिँ अब अर्को काट्दैछन् होला काटेँ कि काटेन काट्नुपर्ने भनेर सोचिरहेको थिएँ अनि माथि आउँदाखेरि चाहिँ मेसिन बजेको सुने मेसिन बजेको सुन्दाखेरि त काट्दैछन् होला भनेको त देखाउनुको लागि एउटा दुईवटा तिनवटा बोर्ड चाहिँ काटेछन् उला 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 अँ मैले त लागिरहेको थिएँ यो ओ यो ट्रे सक्यो होला भन्ने लागिरहेको थिएँ उला उला के बस्ने ठाउँ बनाएको साह्रै छिटो खाना खाने बेला भयो यार हजुर अलिकति काट्दै कहाँ बर बस्ने ठाउँ त यो माथिल्लो ट्रेमै राम्रो थियो यहाँ भन्दा यस्तो वेलमाथि बस्यौँ भनेको मानेन यहाँ के राम्रो छ अलिकति पर्दिरसम्म काट्नु पर्थ्यो नि त शीतल छ नि त्यहाँ अलिक उयाँनिर शीतल छैन अन्त अलिकति पर्दिर त भनेको त हो त्यहाँसम्म शीतल छैन शीतल छ बस्नु एकछिन बस्ने बेला भइसकेको छ हाम्रो कति छिटो है आज त्यही भएर क्या मलाई मेसिन काट्नु आउनु मन लाग्यो टाइम गएकै थाहा हुँदैन हामीलाई एकैछिनमा खाना खाने बेला भइहाल्छ जे भए पनि 70 रुपियाँ अब एक खाना खाएर एकछिन काटेर 70 रुपियाँ पाएको क्लियर आयो अरे बाफ्रे बाफ क्लियर आयो अनिल दाई क्यामेरा चाहिँ सही छ अब एकछिन खाना खाएर अब एकछिन काटेपछि आजको 70 रुपियाँ स्याप फेरि 70 रुपियाँ थोरै जस्तो लाग्छ यसलाई सुन्दाखेरि यहाँनिर 70 रुपियाँले यहाँको मान्छेहरूलाई 5 दिनसम्म खाना खानु पुग्छ के गरेको भाइ के गरेको भाइ यो मासल कस्तो गन्दे फोरी छ लाग्दैन यस्तो बोल्दैन यहाँको मान्छेले 70 रुपियाँले 5-6 दिनसम्म खाना खानु पुग्छ भनेपछि कति कति धेरै रहेछ त 70 रुपियाँ पैसा हजुर नेपालमा एक दिन काम गरेको 70 रुपियाँले खानु पुग्छ एक दिन काम गरेकोले खानु पुग्छ पुग्दै अब हामीले 70 रुपियाँ एकछिन काट्यो भने 70 रुपियाँ फ्याँक मस्त लिएर जाने हो ओछ्यान हँ त्यही त 7 दिन खानु पुग्छ क्या 70 रुपियाँले 5-6 दिन 5 दिन 6 दिन खानु पुग्छ नेपालमा काम गरेकोले त्यत्र पनि पुग्दैन त्यही भएर नेपाल मन लाग्दैन भन्नु नि कसरी आफ्नो देश होइन आफ्नो देश भने आफ्नो देश नेपाल मन लाग्छ तर नेपाल चलाउने मान्छे चाहिँ मन लाग्दैन होइन मान्छेले बिगारेको नि त नेपाल त नेपाल हो फेरि हामी नेपाल त नेपाली लभर्स नेपाल हामी मन पराउने मान्छे हो नि होइन अनिल दाई म नि यहीँ बसौँ भनेको अनिल दाई आइए अब खाना खाने हो खाना खाएर नकाट्दा नि हुन्छ यार
आज मछली जल की रानी है, मछली जल की रानी है, उसकी पानी जीवन जीवन उसकी पानी है भने जस्तै आज मछली ल्याइदिएको रहेछ। किधर राखेका अरे बन्धु, आया नाम फुली के मेरो खुट्टा झन्नै पल्ट्यो यार। खाना चाहिँ मान्दै जस यतिखेर अलिक छिटो ल्याइदिनु थालेको छ। ओहो, यो माछा त मुगरी माछा होइन रहेछ नि त। एउटा सिङसिङे माछा ल्याइदिइरहेको छ यहाँनिर चाहिँ। आज हिजो के थियो, कुखुराको मासु थियो भने आज माछा माछा। पहिला एकचोटि त मुङ्री माछा सिङ्गे ल्याइदिएको थियो, छ्या घिनै लाग्ने गरी मुङ्री माछा ल्याइदिएको थियो। सन्ते सुपरभाइजरले के भनेको छ, माछा मासु केही नखानु भनेको छ नि। फेरि म त खाँदिनँ, तिम्रै लागि भनेको, तिमी पनि नखाऊ यार, तिमी बिरामी छौ निको वछिरो। अब माछा र भात त खानु पऱ्यो। जस दिनदिनै मासु चाहिँ दिन्छ, त्यसैमा अब ठिकै छ, मासु चाहिँ कहिले छोड्दैन। तर माछाभन्दा मलाई चाहिँ चिकन ल्याएको भए ठिक हुन्थ्यो जस्तो लाग्छ, तर नै माछा लिएर आउँछ। आहा, यम्मी, मिठो छ नि आऊ। माछाले घोचेर मुखै मुख किन मान्डोले बोलाए। मान्डो ब्लान्जा, अरे अप्पला, गुड मान्डो बगस ला सब या ब्लान्जा यु अदाला। अरे मान्डो, थैंक यू हा। ओके ओ इनी मान्डो बाया गुड ला। अरे रे ब्लान्जा, आयर जूस, थैंक यू मान्डो। अरे बाप रे बाप, यो मान्डो चाहिँ बहुत अच्छा है, गुड मान्डो छ। बेला बेला यी यस्तो जुसहरू ल्याएर खुवाइरहेको छ क्या। आहा, बडा मस्त हुवा रे आज त। खानु पाउँदा त खुसी हुन्छ यार। यस यो मान्डोले हामीले यसरी खुवाइरहेको छ जुसहरू, मलाई खुसी लाग्छ धेरै। गाइज, हेलो हेलो गाइज, यो मौ कि त मौ मौ यिनी मौ मौ। अरे बाप रे बाप, लो खानु पायो भने त जोइ खुसी हुन्छ यार। तर यो मान्डोले त जहिले ल्याएर दिन्छ कस्तो खुसी म त्यो लौ खाउँछु बोलाएर म उसलाई। ए अनुलाई अनुलाई राख, अनुलाई पनि राख भन्छ दाइले। माछाले मुखे मुख घोचेर सेस बनाइदियो, अब जुसले रिपेयर गर्नुपर्छ। त्यस मान्डोले खुवाउँछ यार हामीलाई। ओहो, यिनी दुवा रिङ्गेट, दुई रुपियाँ, मलेसियाको 2 रुपियाँको हो यो जुस। खास 2 रुपियाँ पनि पर्दैन, 1 रुपियाँमा आउनुपर्ने, तर ठग्दो रहेछ क्या, धेरै फाइदा हुन्छ यो जुस बेच्नु। अच्छि, अब बब्बाल तरेला खाइन्छ यार। या हाम्रो हाम्रो टार्गेट स्याप पारिसकेको छौँ, मासु र यो तल्लो 2 रुपियाँ चाहिँ काटिसकिसक्यौँ। अब सक्यो, जतिसुकै बजे पनि जेसुकै भए पनि अब हामी यत्र पनि काटिन्न, अब के गरिन्न, घाँस काटिन्न। काट्नु लायो भने पनि तालीसाली केही पनि छैन, अब हामी यत्र नि काटिन्न। पर दाईहरूले काट्दै हुनुहुन्छ होला, हेरौँ। उफ, परसम्म देखिँदैन यार फोनदेखि। ओ छोरा दाई, वटी छ, वटी वटी वटी
पटी छ कि छैन ओ यो तिनजना दाईहरूले चाहिँ किबार्ड किबार्ड यत्रो ट्र्याक हुन्छ नि त्यो झुन्डेर हिँड्नु भने कति सजिलो छ होइन तर त्यो पनि गाह्रो छ हिँडेकै हिँडेकै खुट्टा दुखेको दुखेकै गर्छ हाम्रो पनि सजिलै हो यस तर लुगाहरू यस्तो फोहोर हुन्छ पसिना आउँछ पसिना त त्यो काम गरेर नै आउँछ त्यही नि केही छैन जुनसुकै काम पनि म मे जिस तरहकै काम बिदो मे नै डर्दा ये बन्दा डर सक्ता है लेकिन ये बन्दा नहीं हमको मामुली कमजोर मत समझना ठीक है भाई के हो अब के मैले तिमीले भनेपछि के भनेपछि यो पछाडिको मान्छे चाहिँ डर काम गर्छ है तर खतरा मान्छे बोली पनि बबाल्छ फेरि बोल्नु त के बोल्छ बोल्छ त्यही छ रमाइलो छ हाम्रो जिन्दगी त यसरी जाँदैछ मलेसियामा मेसिन काट्ने हिँड्ने फर्केदिनु फर्केदै बौलाउँदैछ तल तपाईँदेखिको तपाईँदेखि तल्लो ट्रेमा छिरेर गएको छ क्या के साह्रो कराएको के छ ठगेको ल हर्के दाइ ठगेको होइन नि ट्राली नभएर ट्रली भएको भए हामी त्यो ट्रे काटिसक्थ्यौँ नि फेरि अनि त अब थाहा नै भएन कता हुनुहुन्छ हुनुहुन्छ तपाईँहरू कस्तो एउटा दुइटा ट्रे काटेर आएको ट्रली छैन त अनि केले काट्नु तपाईँहरू कहाँ हुनुहुन्छ थाहा भएन फेरि हामीलाई मेसिन काटिरहनु भएको थियो अनि के जानु त्यहाँ भनेर त्यति त के होइन त्यति त काट्दा के हुन्छ अब ओ ओटी सोटी छैन अब थपक गएर सुत्ने त भनेर उनीहरू तिनजनाको मात्रै ओटी छ अरे अब जाने सुत्ने त भने किन उनीहरूको पनि 24 घन्टा पुऱ्याइदिने हो हाम्रो बराबर बनाइदिने अरे नि छैन बराबर हो उसको पठाउनु है लिम्बू अन्त लिम्बू इज किङ लिम्बूसँग डराउनु पऱ्यो क्या अनिललाई हो कि भन्नु ओ लिम्बू अङ्कल जिन्दगीमा उलाउला मात्रै गर्ने अघि बिहान बन्द किन नमानेको तुक्का तुक्का आउनु म ओटी गर्छु तपाईँ जानु जाऊ जाऊ ओ गाडी आइसके जस्तो जाउँ जाउँ तल तल उतल गएर बस्नुपर्छ आइसक्यो भोलि त छुट्टी हो रे भोलि त छुट्टी ट्र्याक्टर चाहिँ हामीले लिन आइसकेको छ हामीले विदेश भन्नुभएको थियो हामीले ल्याउने जाने रुम लाने ओर्ने ट्र्याक्टर यही हो यिनीहरू मान्दो ओके हामीले अब ट्याकेट लिन आइसकेको छ आजको डे यतिकै सक्यो
70 रुपैयाँ ल्याम्मे कमाइयो। भोलि छुट्टी छ, आहा भोलि त आज रात गोरी गएर फोन हेर्ने, गेम खेल्ने, दिनभरि सुत्ने, अनि भोलि भोलि पनि दिनभरि सुत्ने। आहा रमाइलो हुनेछ। ओके बाई बाई दिनुहोस् फर टुडे। अनि ऊ माथि तिनजना बसिरहेछन्, देखिन्छ यहाँनिर तिनजना बसिरहेछ। उनीहरूको चाहिँ ओटी छ, उनीहरूको ओटी हो, हाम्रो चाहिँ ओटी पुगिसकिसक्यो। अब हामी चाहिँ रुम गएर मस्त सुत्ने हो, गेम खेल्ने। ओके बाई बाई।